प्रतिनिधि सभामा सभामुख देवराज घिमिरेले गराए सुभाष चन्द्र नेमाङको निधनपछि इलामको क्षेत्र नम्बर 2 खाली भएको सदनलाई जानकारी। सुभाष चन्द्र नेमाङको निधनपछि इलामको क्षेत्र नम्बर 2 भयो रिक्त। नेकपा एमाले नेपालको संविधान निर्माणमा सुभाष चन्द्र नेमाङ विषयक गोष्ठी कार्यक्रम गर्ने। प्रधानमन्त्री प्रचण्डले चीन अमेरिका भ्रमण बारे सांसदलाई गराए जानकारी। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण राष्ट्रपति सी जिनपिङसँग असोज 6 गते हाङजाङओङमै भेटवार्ता हुने। प्रधानमन्त्री प्रचण्डजीले चीन भ्रमण गर्ने बाटो न्युयोर्क रोज्नु कूटनीतिक रूपमा अत्यन्तै गलत भएको नेता भीम रावलको भनाई। सुन तस्करी प्रकरणबारे अनुसन्धान गर्न उच्चस्तरीय छानबिन आयोग गठन प्रक्रिया अगाडि बढेको प्रधानमन्त्री प्रचण्डको भनाई। 2.5 लाख भारूमा चिनिया तस्करलाई भारतमै नेपालको राहदानी डेलिभरी भएको खुलासा। कान्ति बाल अस्पताल बालिका मृत्यु प्रकरणमा दोषीमाथि कारबाही हुने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। हेटौडामा डाक्टर कुटपिट प्रकरणमा अस्पतालको गेटमा ताला, आकस्मिक बाहेकका सबै सेवा ठप्प। आफ्नी फिर्ता लिएर निर्णय सच्याउन माधवकुमार नेपाललाई नेकपा यसका नेताहरूको दबाव। प्रधानमन्त्री प्रचण्ड र चिनिया राजदूत सोङबीच भेटवार्ता। बीआरआईमा चीनको चासो। भित्रभित्रै बीआरआई परियोजना अगाडि बढाउने तयारी, तर प्रधानमन्त्रीले सांसदलाई गराएनन् जानकारी। गोविन्द केसीले आजबाट सुरु गर्ने भनिएको सत्याग्रह 3 महिनाका लागि भयो स्थगित। सुन तस्करी प्रकरणमा आइतबार मुद्दा दर्ता गरिने उच्च स्तरीय समिति गठन पनि प्रक्रिया सुरु। राजतन्त्रको पुनर्स्थापना र हिन्दू राष्ट्रको माग गर्दै राप्रपाले नेपालले गर्यो काठमाडौँमा प्रदर्शन। रेणु दाहालको आश्वासन ढुक्क हुनुहोस्, हाम्रै पालामा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बन्छ। चिकित्सक कुटपिट घटनामा पक्राउ परेका 4 जनामाथि अनुसन्धान गर्न 3 दिनको म्याद थप। प्रहरी समायोजनलाई लिएर सङ्घीय सरकारमाथि मुद्दा हाल्ने मन्त्री श्रेष्ठले दिए कडा चेतावनी। बालेनलाई लक्षित गर्दै झलनाथ खनालको टिप्पणी। सिंहदरबारमा आगो लगाउँछु भन्ने अभिव्यक्ति अपराधिक प्रशंसा हुनु निकै दुःखद हो। दीपक मनाङ्गेद्वारा नेकपा यसको केन्द्रीय परिषद सदस्य पद अस्वीकार। तेस्रो पटक पार्टी अध्यक्ष बन्ने गृह कार्यमा नेकपा एमालेका अध्यक्ष ओली, उपाध्यक्ष पौडेल भन्छन् उहाँको विकल्प कसैले देखेको छैन। सम्पूर्ण शैक्षिक गतिविधिहरू बन्द गरेर सडकमा उत्रिने शिक्षक महासङ्घको घोषणा। र संविधान सभा अध्यक्ष नेमाङप्रति शोक प्रस्ताव पारित गरेर गण्डकीको सांसद भयो स्थगित। सुभाष नेमाङको मृत्युको कारण रहस्यमय राख्यो सरकारले। पोस्टमार्टम नगरी दाह संस्कार। सुन तस्करी प्रकरणमा शक्तिशाली जोगाउने प्रहरी अनुसन्धान। ओरालीमा सिआइबीको साग। यता लिबियामा बाढीमा परि मर्नेको सङ्ख्या 5,000 भन्दा बढी, 20,000 नाग्न सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सभामुख देवराज घिमिरेले इलामको निर्वाचन क्षेत्र नम्बर 2 खाली भएको सांसदलाई जानकारी गराएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले नेपालको संविधान धारा 89 को खण्ड च बमोजिम प्रतिनिधि सभा सदस्यको स्थान 1 रिक्त रहेको बेहोरा प्रतिनिधि सभा नियमावली 2079 को नियम 215 को 1 बमोजिम जानकारी गराएका हुन्। जस अनुसार प्रतिनिधि सभा सदस्य समेत रहेका संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङको निधनपछि निर्वाचन क्षेत्र इलाम 2 रिक्त रहेको जानकारी बैठकमा गराइएको छ। नेमाङको गत मङ्गलबार 71 वर्षको उमेरमा निधन भएको थियो। उनको हिजो पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि भएको थियो भने हिजो सङ्घीय सदनको दुवै बैठकले शोक प्रस्ताव पारित गरेको थियो। नेमाङको निधनपछि रिक्त रहेको उक्त क्षेत्रमा अब उपनिर्वाचन हुने बताइएको छ।
दर्शकबिनी यता भने नेकपा एमाले सातै प्रदेशमा नेपालको संविधान निर्माणमा सुभाष चन्द्र नेमाङ विषयक गोष्ठी आयोजना गर्ने भएको छ। संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको स्मृतिमा असोज 2 गते विचार गोष्ठी आयोजना गर्न लागि नेकपा एमाले कार्यालय सचिव विश्वनाथ अधिकारीले जानकारी दिएका छन्। गोष्ठीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्षहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा आयोजना गरिने गोष्ठीमा अध्यक्ष ओलीले धारणा राख्नेछन्। त्यस्तै प्रदेशमा पनि नेकपा एमाले गोष्ठी आयोजना गर्ने भएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मधेसमा, उपाध्यक्षहरू रामबहादुर थापा बादलले कोशी प्रदेशमा, युवराज ग्यावालीले लुम्बिनी प्रदेशमा, अष्टलक्ष्मी साक्यले गण्डकी प्रदेशमा, विष्णुप्रसाद पौडेलले सुदूरपश्चिममा र सुरेन्द्र पाण्डेले कर्णालीमा आयोजना हुने गोष्ठीमा प्रमुख वक्ताका रूपमा धारणा राख्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन अमेरिका भ्रमणबारे सांसदलाई जानकारी गराएका छन्। प्रधानमन्त्री प्रचण्डले भोलिदेखि हुने आफ्नो अमेरिका र चीन भ्रमणबारे सांसदलाई अवगत गराएका हुन्। आज बसेको संक्षिप्त प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विदेश भ्रमणबारे सांसदलाई जानकारी गराएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्र सङ्घको मुख्यालय न्युयोर्कमा हुन लागेको संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शनिबार अमेरिका जाँदैछन्। उनले 21 सेप्टेम्बरमा संयुक्त राष्ट्र सङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्र सङ्घको 78औं महासभाको उद्घाटन सत्रमा भाग लिनुका साथै 19 सेप्टेम्बरमा अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सारिक हुने बताइएको छ। न्युयोर्कमा रहँदा प्रधानमन्त्री प्रचण्डले विश्व नेताहरूसँग साइडलाइन वार्ता गर्ने जानकारी प्राप्त भएको छ। उनले संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेससँग पनि भेटवार्ता गर्नुका साथै विभिन्न देशका आफ्ना समकक्षीहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको प्रतिनिधि मण्डलमा छोरी गङ्गा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौडेल र मन्त्रालयका अन्य वरिष्ठ अधिकारीहरू समेत रहनेछन्। प्रधानमन्त्री प्रचण्ड 5 असोजमा अमेरिकाबाटै चीन भ्रमणमा जाने कार्यतालिका सार्वजनिक समेत भएको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा राष्ट्रपति सी जिनपिङसँग असोज 6 गते हाङजाओमै भेटवार्ता गर्ने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो औपचारिक चीन भ्रमणबारे प्रतिनिधि सभामा जानकारी गराएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले चीनका राष्ट्रपति सी जिनपिङसँग असोज 6 गते भेट्ने बताएका हुन्। चीनका राष्ट्रपति सी जिनपिङसँग मैले हाङजाओमा भेट्नेछु। सोही दिन म एसियन गेमको उद्घाटनमा सहभागी हुनेछु। प्रधानमन्त्री प्रचण्डले भने चिनिया समकक्षी ली छ्याङसँग 25 सेप्टेम्बर असोज 8 गते बेजिङमा भेट हुनेछ। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्र सङ्घको 78औं महासभालाई सम्बोधन गरेर 5 असोजमा न्युयोर्कबाटै चीनी प्रस्थान गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमण गर्ने बाटो न्युयोर्क रोज्नु कूटनीतिक रूपमा अत्यन्त गलत भएको नेकपा एमालेका नेता भीम रावलले आरोप लगाएका छन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री डाक्टर भीमबहादुर रावलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण नेपालको संविधान विपरीत हुने भएको बताएका छन्। प्रधानमन्त्रीले भारत, चीन, अमेरिका, रुस आदि शक्तिशाली देशमा जानु अघि संविधानको 51 ग को स्मरण गर्नुपर्दछ। चीन भ्रमण गर्ने बाटो न्युयोर्क रोज्नु कूटनीतिक दृष्टिकोणबाट अत्यन्त गलत छ। उनले भने नेपालको असंलग्न परराष्ट्र नीति संयुक्त राष्ट्र सङ्घको बुढापत्र र पञ्चशीलको सिद्धान्त विपरीत छ। चीन भ्रमणको यो तरिका गलत हो। उहाँले के कारणले यस्तो गर्नुभएको थियो मलाई आश्चर्य लागेको छ। भीम रावलले भने बेजिङ भएर अमेरिका गयो भने के हुन्छ, पाकिस्तान भएर दिल्ली गए के हुन्छ। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने प्रधानमन्त्री प्रचण्ड विभिन्न शक्ति केन्द्रलाई खुसी पार्ने र सत्तामा टिकिरहने अभियानमा रहेको समेत पनि उनले आरोप लगाएका छन्। उनले भने दक्षिण पूर्वी एसियामा गएका बेलामा त्यसरी जानु ठिक हो। अमेरिका र चीनको व्यापारिक प्रतिस्पर्धा छ। ताइवानको विषय लिएर तनाव छ। इन्डो पेसिफिक क्षेत्रमा विवाद छ। यो तथ्यलाई नबुझी यति सहजै
साहारै फितल्यो हुनु हास्यास्पद कुरा भएको भीम रावलले बताएका छन्। प्रधानमन्त्री प्रचण्डजी विभिन्न शक्तिशालीलाई खोजी पार्ने र सत्तामा टेकिरहने अभियानमा हुनुहुन्छ। चीन भ्रमण जान मन छैन भने नगए पनि भइहाल्यो, पनि पछि गए पनि भइहाल्छ, नेपाल आएर गएको भए पनि हुन्थ्यो। खेलकुदको अवसर पारेर चीन भ्रमण गर्नु, सन्तुलित सम्बन्ध राख्नु नभएको उनले औँलाएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री प्रचण्ड जानुपर्ने कुनै कारण नभएको पनि भीम रावलले औँलाएका छन्। उनले भने यति बेला नेपालको प्रधानमन्त्री संयुक्त राष्ट्र सङ्घको महासभामा जानु भनेको औपचारिकता मात्र हो, न सत्य निरूपण र मेलमिलापको काम टुङ्गिएको छ, न त देशको केही गजब काम गर्ने भन्ने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण बनाएर अमेरिका पठाउने तरिकाले बदनामी बेहोरेको छ। सुन तस्करीको बदनाम छ। नेपालले देखाउने कुनै कुरै के छ र उनले प्रश्न गरेका छन्। केही वर्ष अघि प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको साटो गृहमन्त्रीको हैसियतमा म महासभामा जाँदा हुने, अहिले प्रधानमन्त्री के जानु नै पर्ने हो र उनले प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच यता सुन तस्करी प्रकरणबारे अनुसन्धान गर्न उच्चस्तरीय छानबिन आयोग गठन प्रक्रिया अगाडि बढिसकेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान गर्न उच्चस्तरीय आयोग गठन प्रक्रिया अगाडि बढिसकेको बताएका छन्। आजको प्रतिनिधि सभाको बैठकमा चीन भ्रमणबारे जानकारी गराउने क्रममा उनले उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको बताएका हुन्। उनले भने सुन तस्करी प्रकरणमा सिआइबीले अनुसन्धान सकेर प्रतिवेदन बजाइसकेको छ। यसअघि भएको सहमति अनुसार उच्चस्तरीय छानबिन आयोग गठनको प्रक्रिया अगाडि बढेको छ। यस्तै काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि भएको साङ्गतिक आक्रमणप्रति भएको घटनाप्रति सरकारको गम्भीर ध्यान आकर्षण भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्ति बाल अस्पताल बालिका मृत्यु प्रकरणमा पनि दोषीमाथि कारबाही हुने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री दाहालले कान्ति बाल अस्पतालमा उपचारको क्रममा ज्यान गुमाएकी रोजिना गोपालीको मृत्यु प्रकरणमा अस्पतालले व्यवस्थापकीय कमजोरी देखाएको बताएका छन्। शुक्रबार संसदमा आफ्नो आसन्न अमेरिका र चीन भ्रमणबारे जानकारी गराउन उपस्थित भएका प्रधानमन्त्री प्रचण्डले बालिकाको उपचारको क्रममा ज्यान जानुमा व्यवस्थापकीय कमजोरी रहेको उनले बताएका हुन्। कान्ति बाल अस्पतालमा भदौ 18 गते बेलुकी उपचारका लागि भर्ना भएकी मकवानपुर स्थायी ठेगाना भई काठमाडौँ बाफल बस्ने 5 वर्षीय बालिका रेजिना गोपालीको आकस्मिक कक्षामा उपचारका क्रममा मृत्यु हुनु दुःखद भएको उनले बताएका छन्। अस्पतालबाट 5 दिनको समय दिएर 3 सदस्य छानबिन समिति गठन गरिएको र सो समितिले आफ्नो प्रतिवेदन बुझाएको जानकारी दिएका प्रधानमन्त्री प्रचण्डले भने प्रतिवेदनले अस्पतालको आकस्मिक कक्षमा खटिएका जनशक्तिकै भरमा पनि विषयवस्तुप्रति जुन तहको संवेदनशीलता प्रस्तुत गर्नुपर्ने थियो त्यो गर्न नसकिएको त्यो यथार्थ उल्लेख गर्दै अस्पतालले विगतदेखि महसुस गरेका तर तत्काल सुधारका बाटो कार्यान्वयन गर्न नसकेका विभिन्न व्यवस्थापकीय कमजोर नै उपरोक्त प्रकृतिका घटनाका लागि जिम्मेवार रहेको निष्कर्ष निकालेको उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले दोषीमाथि कारबाहीका लागि सरकार गम्भीर रहेको बताउँदै सरकारको तर्फबाट यस्ता घटनामा दोषी पाइएकाहरूलाई कारबाहीको दायरामा ल्याइने तथा आगामी दिनमा यस्ता घटना दोहोरिन नदिने थप कदम चाल्ने विश्वास समेत दिलाउन चाहेको बताएका छन्। दर्शकबिन यसैबीच यता सुन तस्करी प्रकरणमा अनुसन्धान गरेको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाएसँगै उच्चस्तरीय छानबिन समिति गठनको तयारी गरेको छ। नेकपा एमाले सुन तस्करी प्रकरणमा छानबिनका लागि उच्चस्तरीय समिति गठनको माग राख्दै सदनमा पटक पटक अवरुद्ध गरेपछि सरकार समिति गठन गर्न तयार भएको थियो। सहमति अनुसार समिति गठनको कार्य अगाडि बढेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जानकारी समेत दिएका छन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री प्रचण्डले अब एमाले सहितका दलहरूसँग आफूले गरेको सहमति अनुसार समिति गठन गर्ने प्रक्रिया अगाडि बढाएको उल्लेख गरेका थिए। दर्शक महानुभावहरू अवैध सुन तस्करी प्रकरणको सम्बन्धमा सिआइबीले अनुसन्धान पूरा गरी प्रतिवेदन बुझाइसकेको छ। यसअघि भएको सहमति अनुसार उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको सम्मानित सदनलाई जानकारी गराउन चाहेको प्रधानमन्त्रीले बताएका थिए। दर्शक महानुभावहरू यसैबीच यता सुन तस्करी प्रकरणमा आइतबार मुद्दा दर्ता गरिने भएको छ। उच्चस्तरीय समिति गठनको प्रक्रिया पनि सुरु भएको बताइएको छ।
दर्शकबिन यसैबीच 2.5 लाख भारूमा चिनिया तस्करहरूलाई भारतमै नेपालको राहदानी डेलिभरी भएको खुलासा भएको छ। सुन तस्करी प्रकरणमा हालसम्म पक्राउ परेका मध्ये मुख्य योजनाकार भनिएका एलेक्स भनेर चिनिने चिनिया नागरिक याओ पुचेङले 2.5 लाख भारू तिरेर नेपाली राहदानी हासिल गरेको अधिकार प्राप्त अधिकारी समक्ष बयान दिएको रातोपाटीले जानकारी दिएको छ। लामो समयदेखि सुन तस्करी प्रकरणमा संलग्न रहँदै आएका 36 वर्षीय पुचेङसँग सन् 2019 सेप्टेम्बर 20 तारिकमा नै 4 किलो 98 ग्राम सुनसहित भारतको दिल्ली एयरपोर्टमा पक्राउ परेका थिए। अदालतमा 5 लाख भारतीय रुपियाँ धरौटी तिरेर छुटेका उनले भने राहदानी फिर्ता पाएका थिएनन्। त्यसपछि नेपालमा रहेका अली भन्ने ली वेङ सुङले मैले पनि नेपाली नागरिकता र पासपोर्ट बनाएको छु, 10,000 RMB तिर्नु पर्दछ भनेर सुनाएका थिए। ली वेङ सुङले नै भेटेका अर्का चिनियाको सहयोगमा पुचेङले नेपालको नागरिकता प्रक्त गरेका थिए। ली वेङ सुङ पनि सन् 2021 भारतमा मोल्टन मोडेल अपरेसनमा त्यहाँको डाइरेक्टरेट अफ रेभिन्यू इन्ट्रोजेसनबाट 83.53 किलो सुन बरामद भएको कसुरमा समातिएर छुटेको पुचेङले आफ्नो बयानमा खुलाएका छन्। दर्शक महानुभाव र पुचेङका अनुसार उनले नेपाली राहदानी बनाउन नेपाल पनि आउन परेको थिएन। पैसा तिरेपछि भारतमा हुँदा नै उनले नेपाली राहदानी प्राप्त गरेका छन् भन्ने बयानमा भनेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच हेटौडामा डाक्टर कुटपिट प्रकरणमा अस्पतालको गेटमा ताला लागेको छ। आकस्मिक बाहेकका सबै ठेप्पा सेवाहरू ठप्प भएका छन्। मकवानपुरका स्वास्थ्य संस्था ठप्प भएका छन्। हेटौडा 1 स्थित सञ्च हस्पिटल प्रणालीमा गत मंगलबार 2 डाक्टर कुटपिट प्रकरणमा आन्दोलित बनेका स्वास्थ्यकर्मीहरूले शुक्रबार आकस्मिक बाहेकका सेवा ठप्प पारेका छन्। जिल्लाकै एकमात्र सरकारी अस्पताल हेटौडा अस्पतालमा शुक्रबार बिहानदेखि गेटमा ताला लागेको छ। दैनिक 1000 को हाराहारीमा उपचार गराउने आउने बिरामी अस्पताल आएर फर्किनु परेको छ। अस्पतालको आकस्मिक उपचार कक्ष भने सञ्चालनमा रहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट रामचन्द्र सापकोटाले जानकारी दिएका छन्। स्वास्थ्यकर्मीहरूले दोषीलाई कारबाही गर्नुपर्ने, राज्यले स्वास्थ्यकर्मीको सुरक्षा दिनुपर्ने लगायतका माग राखेर अनिश्चितकालीन आन्दोलन थालेका हुन्। हेटौडाका निजी अस्पताल मेडिकलहरू पनि बन्द छन्। निजी अस्पताल र मेडिकलहरू पनि बन्द रहेको नेपाल स्वास्थ्यकर्मी सङ्घ मकवानपुरका उपाध्यक्ष सुधीर दाहालले जानकारी दिएका छन्। जिल्लाको पश्चिमी क्षेत्रीय स्थित मनहरी अस्पतालका स्वास्थ्यकर्मीहरू पनि आन्दोलित भएका छन्। मनहरी अस्पतालमा आकस्मिक बाहेक सबै सेवाहरू समेत ठप्प रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन हेटौडा 12 का डेङ्गीबाट मृत्यु भएका राजेश प्रधानका आफन्तहरूले सञ्च हस्पिटलभित्र प्रवेश गरी डाक्टर विकास थापा र अर्का डाक्टर प्रशान्त बिडारी माथि कुटपिट गरेका थिए। मकवानपुर प्रहरीले घटनामा संलग्न 4 जनालाई पक्राउ गरिसकेको छ। दर्शकबिन यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीको पछिल्लो कार्य विभाजन र मनोनयनप्रति असहमति जनाउँदै केही नेताले पार्टी छोडेको घोषणा गरेका छन् भने धेरैले निर्णय नसचिए राजीनामा दिने तयारी गरेका छन्। अध्यक्ष माधव कुमार नेपालले केन्द्रीय कमिटी र केन्द्रीय सचिवालय बैठकको निर्णय भनेर बिहिबार जारी गरेको अन्तर्पार्टी निर्देशन फिर्ता लिन दबाव समेत बढिरहेको छ। सम्मानित नेता जलनाथ खनालले समेत आफ्नै फिर्ता नलिए गम्भीर परिस्थितिको सामना गर्न तयार रहन नेपाललाई चेतावनी दिएका छन्। असन्तुष्ट नेता तथा कार्यकर्ताले देशैभरिबाट जलनाथ खनाललाई सो निर्णय उल्टाउन दबाव दिएका छन्। विशेष गरी केन्द्रीय सदस्य मनोनयन, केन्द्रीय परिषद गठन, केन्द्रीय कमिटीको कार्य विभाजन लगायतका विषयमा गम्भीर विमति रहेको नेकपा यसका एक स्थायी कमिटी सदस्यले बताएका छन्। आफ्नी नसोचे देशैभरिबाट विद्रोह हुने उनको दाबी रहेको छ। आफ्नी जारी भए लगत्तै केन्द्रीय सदस्य राजु गुरुङ र सावित्री मल्लले पार्टी परित्याग गरेका छन्। युवा सङ्घका महासचिव दीपक जीएम, केन्द्रीय परिषद सदस्य ओसिम आलम लगायतले पनि यस्तै खाले घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राजदूत सोङ बीच भेटवार्ता भएको छ। बीआरआईमा चीनले चासो राखेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपालका लागि चिनिया राजदूत छन् सोङ बीच भेटवार्ता भएको छ। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा उनीहरू बीच प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण बारे कुराकानी भएको हो। चीनले बीआरआई परियोजना कार्यान्वयनमा चासो दिएको छ। भेटमा प्रधानमन्त्री प्रचण्ड र राजदूत सोङ बीच बीआरआई बारे पछि छलफल भएको थियो। भेटमा प्रधानमन्त्री प्रचण्डले बीआरआई परियोजना कार्यान्वयन गर्न सरकार सकारात्मक रहेको जवाब दिएका थिए। प्रधानमन्त्री प्रचण्ड 5 असोजमा अमेरिकाबाट सिधै
चीन भ्रमणमा जानेछन्। दर्शकबिन तर यता भित्रभित्रै BRI परियोजना अगाडि बढाउने तयारी छ, तर प्रधानमन्त्रीले सदनलाई जानकारी नगराएको अन्नपूर्णाले बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणबारे सदनलाई जानकारी गराएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा उनले यस्तो जानकारी गराएका हुन्। उनले अत्यन्त छोटो समयका कारण आफू न्युयोर्कबाट सिधै चीन भ्रमणमा जानुपर्ने परिस्थिति बनेको बताएका छन्। चीन भ्रमणका विषयमा संक्षिप्त जानकारी गराए पनि प्रधानमन्त्री प्रचण्डले एजेन्डाका विषयमा केही बताएनन्। उनले नेपाल र चीन बीच हुन सक्ने द्विपक्षीय सम्झौताका विषयमा पनि केही नबोलेको बताइएको छ। कार्यतालिका सुनाउँदै उनले भने असोज 5 गते न्युयोर्कबाट सिधै हाङसु आउ जानेछु। असोज 6 गते चिनिया राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेटघाट गरेपछि एसियन गेम्समा सहभागी हुनेछु। त्यसको भोलिपल्ट समकक्षी ली चीनसँग बेजिङमा द्विपक्षीय भेटवार्ता हुनेछ। उनले नेपाल र चीन बीच द्विपक्षीय सम्झौता हुने उल्लेख गरे। सम्झौतामा कुन कुन विषय समेट्ने भन्ने बारे खुलाउन नचाहेको बताइएको छ। दर्शक महानुभावले यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। भित्रभित्रै BRI परियोजना अगाडि बढाउने तयारी, तर प्रधानमन्त्री प्रचण्डले सदनलाई जानकारी नगराएको भन्ने विभिन्न पत्रपत्रिकाहरूले छापेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीले बिहिबार गरेको नेता तथा कार्यकर्ताको जिम्मेवारी र कार्य विभाजनप्रति नेताहरूमा चरम असन्तुष्टि देखिएको छ। नेकपा यसको भदौ 5 देखि 7 गतेसम्म बसेको केन्द्रीय कमिटीको बैठकले निर्णय गरेको अध्यक्ष माधव कुमार नेपालले हिजो जारी गरेको अन्तर्पार्टी निर्देशिका अपनी प्रति नेताहरूले असन्तुष्टि जनाएका छन्। बिहिबार जारी भएको अपनी प्रति चित्त नबुझेपछि केन्द्रीय सदस्य राजु गुरुङ र सावित्री मल्लले पार्टी परित्याग गरेको घोषणा समेत गरिसकेका छन्। यता भने केन्द्रीय परिषद सदस्यमा मनोनित राजीव गुरुङ उर्फ दीपक मनाङले पनि उक्त पद अस्वीकार गरेका छन्। गण्डकी प्रदेश सभाका सांसद राजीव गुरुङ दीपक मनाङले सामाजिक सञ्जाल मार्फत नै आफूसँग सल्लाह नै नगरी केन्द्रीय परिषद सदस्यमा मनोनित गरिएको भन्दै सन्तोष जनाएका छन्। नेकपा एकीकृत समाजवादी केन्द्रीय सचिवालय बैठकको निर्णय अनुसार मलाई केन्द्रीय परिषदको सदस्यमा मनोनित गरेको भन्ने सूचना प्राप्त भयो। मनाङले लेखेका छन्, यो निर्णय र जिम्मेवारी मसँग सल्लाह गरी गरिएको होइन। त्यसर्थ दीपक मनाङले नेकपा यसको केन्द्रीय परिषद सदस्य अस्वीकार गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता धुर्मुस सुन्तली फाउन्डेसनले विभिन्न कारण देखाएर निर्माणबाट हात झिकेपछि अल्पत्र बनेको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम अगाडि बढ्ने भएको छ। भरतपुर महानगरपालिकाका प्रमुख मेयर रेणु दाहालले रङ्गशालाको बाँकी निर्माणको काम महानगरपालिकाले पूरा गर्ने बताएकी छिन्। शुक्रबार नारायणी किनारामा भएको सरसफाई तथा वृक्षारोपण कार्यक्रममा उनले जनस्तरबाट भएको चासो र चिन्तनलाई आफूले मनन गरेको जनाउँदै उनले जसरी भए पनि रङ्गशाला बनाउने बताएकी हुन्। हामीलाई पटक पटक जनस्तरबाट खबरदारी भएको छ, रङ्गशाला के हुँदैछ भन्ने आम रूपमा जनतामा चासो र चिन्ता छ। महानगरपालिका प्रमुखले अलि अस्ति नै बनाउने भन्ने भएको थियो। निर्माणको काम कहाँ पुग्यो भन्ने जनतामा प्रश्न छ, मेयर दाहालले भनेकी हुन्। सामाजिक सञ्जालमा समेत पहिला बोलेका कुरा राखेर प्रश्न उठाउने गरिएको उनले बताउँदै म यही कार्यक्रम मार्फत भन्न चाहन्छु। उनले भनिन्, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्छ, हाम्रै पालामा तपाईहरू ढुक्क हुनुहोस्, मेयर दाहालले बताएकी हुन्। रङ्गशाला निर्माण पुरा गर्न ठुलो आकारको ऋण तिर्नुपर्ने भएको र सरकारले ऋण तिर्ने भन्ने पहिला कुनै सम्झौता नभएको हुँदा निर्माण प्रक्रिया अगाडि बढाउन मुस्किल भएको भन्दै महानगर प्रमुख दाहालले गत आर्थिक वर्षको अन्त्यमा नेपाल सरकारको 12 करोड रुपियाँ बजेट आएको, तर एक हप्ता पनि समय नहुँदा बजेट फिर्ता पठाइएको र छिट्टै त्यो बजेट पुनः आउने उनले आश्वासन दिएकी छिन्। रङ्गशाला निर्माणका लागि महानगरपालिकालाई तत्कालै अरबौं बजेट जुटाउन समस्या हुने हुँदा चरणबद्ध ढङ्गले काम अगाडि बढाउने र बनेका संरचनालाई संरक्षण गर्दै लैजाने उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता समृद्ध हिन्दू अधिराज्य स्थापनाका लागि दबाब दिन भन्दै कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले काठमाडौँमा प्रदर्शन गरेको छ। संवैधानिक राजतन्त्रको पुनर्स्थापना हिन्दू राष्ट्रको माग राख्दै राप्रपा नेपालले शुक्रबार काठमाडौँको भद्रकालीदेखि भुरकुटी मण्डपसम्म प्रदर्शन गरेको हो। संघीयताको खारेजी तथा भ्रष्टाचारको विरुद्धमा राप्रपा नेपालले काठमाडौँमा प्रदर्शन गर्न लागेको हो। राप्रपाले संघीय गणतन्त्रको नाममा भ्रष्ट व्यवस्था कायम भएकाले त्यसको अन्त्य हुनुपर्ने र संघीयता खारेजी हुनुपर्ने समेत माग गरेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले देशका
सरकारका हाल कायम रहेको व्यवस्थाले भ्रष्टाचार मौलाएकोले यसको अन्त्य हुनुपर्ने बताउँदै उनले गौ हत्याको अन्त्य र सुशासन स्थापनाका लागि जनआन्दोलनको घोषणा गरेको र त्यसै सिलसिलामा विरोध र्यालीको आयोजना गरेको उनले जिकिर गरेका छन्। प्रदर्शनमा सहभागीहरूले हिन्दू राष्ट्र कायम गर, संघीयता खारेज गर, राजसंस्था पुनर्स्थापना गर लगायतका नारा समेत लगाएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता गोविन्द केसीले आजबाट सुरु गर्ने भनेको सत्याग्रह 3 महिनाका लागि स्थगित भएको छ। सामाजिक अभियन्ता डाक्टर गोविन्द केसीले आजबाट सुरु गर्ने भनिएको सत्याग्रह स्थगित भएको घोषणा गरेका छन्। चिकित्सा शिक्षा आयोगका नवनियुक्त उपाध्यक्षले आफू दलीय आबद्धता र स्वार्थको द्वन्द्वबाट टाढा रहेको तथा चिकित्सक शिक्षा ऐन र नियमावली अनुसार पदीय दायित्व निर्वाह गर्न प्रतिबद्धता रहेको सार्वजनिक प्रतिबद्धता गरेपछि उनले सत्याग्रह स्थगित गरेको हुन्। यो अवस्थामा भदौ 29 गते घोषित सत्याग्रह 3 महिनाका लागि स्थगित गरेका छौँ। अब सत्याग्रह सुरु गर्न परेको खण्डमा देशमा रहेको सबै खाले द्वन्द्वहीनताका जरोमा रहेको द्वन्द्वकालीन अन्यायको विषयलाई मुख्य रूपमा उठान गर्ने तथा त्यसका लागि जिम्मेवार द्विपक्षीय व्यक्तिहरूलाई जवाबदेही बनाउने पनि जानकारी गराउन चाहन्छु, डाक्टर केसीद्वारा शुक्रबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। विभिन्न मागहरू राखी साउन 29 गतेदेखि सत्याग्रह राखेकोमा सरकारका विभिन्न प्रतिबद्धताहरू पछि त्यसलाई भदौ 29 गतेसम्म सारिएको थियो। हालैका दिनमा शिक्षा र स्वास्थ्य मन्त्रालयका सचिवहरू लगायतका कर्मचारीहरू सहितको भेटमा उनीहरूले 3 महिनाको समय माग गरेको पनि जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रहरी समायोजनलाई लिएर सङ्घीय सरकारमाथि मुद्दा हाल्ने मन्त्रीले चेतावनी दिएका छन्। बागमती प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गानारायण सुरेशले प्रहरी समायोजनको विषयलाई लिएर सङ्घीय सरकारमाथि मुद्दा हाल्ने चेतावनी दिएका छन्। शुक्रबार मकवानपुरको पदम पोखरी प्रहरी चौकीको उद्घाटन गर्दै सरकारले तोकेको समयमा प्रहरी समायोजन नहुने भएपछि सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाल्ने चेतावनी पनि दिएका हुन्। सरकारले 2080 भद्रौ मसान्तसम्म प्रहरी समायोजन सम्पन्न गर्ने भनी गरेको प्रतिबद्धता जनाइएको छ। मन्त्री सुरेशले बागमती प्रदेशका प्रहरीहरूलाई अत्याधुनिक उपकरणले युक्त प्रविधि मन्त्री बनाउन लैजाने बताएका छन्। हाम्रो देशका प्रहरीलाई नागरिक मन्त्री बनाउने कुरामा लगिरहेका छौँ, तर एउटा हातले मात्र ताली बज्दैन, नागरिकहरू पनि प्रहरी मैत्री बन्न सक्नुपर्ने उनले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता सम्पूर्ण शैक्षिक गतिविधिहरू बन्द गरेर सडकमा उत्रिने शिक्षक महासङ्घले घोषणा गरेको छ। सम्पूर्ण शैक्षिक गतिविधिहरू बन्द गरेर काठमाडौँ केन्द्रित आन्दोलन गर्ने नेपाल शिक्षक महासङ्घले घोषणा गरेको छ। संसदमा दर्ता भएको विद्यालय शिक्षा ऐन 2080 को विधेयकमाथि गम्भीर आपत्ति जनाउँदै महासङ्घले सडक आन्दोलन गर्ने घोषणा गरेको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत महासङ्घले असोज 3 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलनको घोषणा गरेको छ। महासङ्घले विधेयकको विभिन्न सत्रबुदामा असहमति जनाउँदै संशोधन गरेर जानुपर्ने बताएको छ। महासङ्घका अध्यक्ष कमला तुलाधारले सडक आन्दोलन आफूहरूको रहर नभएर बाध्यता भएको बताउँदै माग सम्बोधन नभएसम्म सडक आन्दोलन नरोकिने समेत चेतावनी दिएकी छिन्। सरकारले शिक्षक कर्मचारीहरूसँग पटक पटक सम्झौता र सहमति गरेको भन्दै ऐनमा ती सम्झौता भनी समावेश नगरिएको उनले बताएकी छन्। अस्थायी प्राकृतिकका शिक्षकहरूको स्थायित्वको विषय, विद्यालय कर्मचारीको सवाल, बाल कक्षा शिक्षकहरूको सवाल, शिक्षा बढुवा लगायतका विषयहरूलाई महासङ्घले उठाएको छ। दर्शकबिन यसैबीच यता लिबियामा मर्नेको संख्या 5000 नागेको छ। 20,000 नाग्न सक्ने आकलन गरिएको छ। लिबिया ड्यानिल नामक आँधीसँगै परेको मुसलधारे वर्षाले 2वटा बाँध भत्काउँदा निम्तिएको भीषण बाढीका कारण ज्यान गुमाउनेको संख्या बिहिबारसम्म 5300 पुगेको छ। अझै 10,000 बेपत्ता भएका छन् भने 50,000 भन्दा बढी विस्थापित भएका छन्। बाढीबाट सर्वाधिक प्रभावित पूर्वी शहर डोर्नामा कम्तीमा 30,000 लिबियाली घरबार विहीन भएको आप्रवास सम्बन्धी अन्तर्राष्ट्रिय सङ्गठन ION जानकारी दिएको छ। 90,000 जनसङ्ख्या भएको डेनमार्कमा अहिले जताततै शव मात्र छरिएको देखिने उद्धारमा संलग्नहरूले जानकारी दिएका छन्। सामाजिक सङ्घ संस्थाहरूले पनि शव व्यवस्थापनमा चुनौतीको सामना गरिरहेका छन्। बाढीले भत्काएका सडकका चेप र खोज तथा सामुद्रिक किरानामा पुर्याएका शव निकाल्ने काम भइरहेको छ। लिबियाका दुवै प्रतिद्वन्दी सरकार
सरकारले बाढी पीडितका लागि राहत सामग्री परिचालन सामान्य गरिरहेका छन् भने इजिप्ट, ट्युनिसिया, इटली, स्पेन र टर्की लगायतका देशबाट उद्धारको टोली त्रिपोली आइपुगेको जानकारी प्राप्त भएको छ। उद्धारकर्मीहरूका अनुसार अहिले डोर्नामा बाढीको विनाश बाहेक केही देखिँदैन। लिबियामा सक्रिय 2 सरकार मध्ये अन्तर्राष्ट्रिय मान्यता प्राप्त लिबियाको अन्तरिम सरकारले 5300 जनाले ज्यान गुमाएको बताएको छ भने पूर्वी क्षेत्रको सरकारका अधिकारीहरूले 8000 भन्दा बढीको मृत्यु भएको बताएका छन्। हालसम्म 3190 जनाको अन्त्येष्टि गरिएको छ। सरकारी अधिकारीहरूले डोर्नाको पश्चिम र बोनगाजीको पूर्वमा रहेको तटीय सहर टोक्राको बाँध पनि भत्किन सक्ने चेतावनी दिँदै तटीय क्षेत्र र आसपासका बासिन्दालाई तत्काल ती स्थानबाट सुरक्षित ठाउँमा सर्न आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, सो स्थानमा 10,000 हजार मानिसहरू मरेको समेत खबर प्राप्त भएको छ। दर्शकबिन, संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाषचन्द्र नेमाङको मृत्युको कारण के हो नखुलाई परिवार र सरकार मिलेर दाह संस्कार गरेका छन्। सोमबार दिनभर सक्रिय रहेका सुभाषचन्द्र नेमाङको सोमबार बेलुका अचानक मृत्यु भएको थियो। यस्तो मृत्युको कारण खुलाउन पोस्टमार्टम गर्न आवश्यक हुन्छ, तर परिवारका सदस्यले पोस्टमार्टम गर्न मानेनन्। चिकित्सकहरूले पनि चासो दिएनन्। राजकीय सम्मानसहित अन्तिम संस्कार गरिएको सरकारले समेत सुभाषचन्द्र नेमाङको मृत्युको कारण पत्ता लगाउन चासो नदेखाएपछि यति बेला फेरि प्रश्न उठ्ने हो कि भन्ने प्रश्न उठेको छ। दर्शकबिन, यसैबीच यता सुभाषचन्द्र नेमाङलाई नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सम्झेका छन्। नेमाङले ओलीलाई संविधान जारी गर्न रोकिए देश नै सकिन्छ भन्दै भनेको शब्दको केपी शर्मा ओलीले सम्झना गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुभाषचन्द्र नेमाङले संविधान निर्माणका क्रममा खेलेको भूमिकाको स्मरण गरेका हुन्। भदौ 26 गते बिहान हृदयघातका कारण निधन भएका सुभाषचन्द्र नेमाङको बिहिबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। नेमाङलाई अन्तिम विदाई गरेर फर्किएपछि आफूले 8 वर्ष अगाडि संविधान निर्माणका क्रममा उनले खेलेको भूमिकालाई स्मरण गरेको केपी शर्मा ओलीले बताएका छन्। चौतर्फी दबावका बीचमा सुभाषचन्द्र नेमाङले संविधान जारी गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको केपी शर्मा ओलीको भनाइरहेको छ। ओलीले भारतीय विदेश सचिव नेपाल आएर फर्किएपछि नेमाङले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई भेटेर अतालिँदै आफूलाई भेट्न आएको स्मरण गरेका छन्। उहाँले अलि हडबडाउँदै भन्नुभयो, डरलाग्दो स्थिति छ। 3 गते संविधान जारी गर्नबाट रोकियो भने संविधान मात्रै होइन सबै बर्बाद हुनेछ। यस्तो भयो भने त देश नै सकिन्छ। केपी शर्मा ओलीले सुभाषचन्द्र नेमाङले भनेको त्यो शब्दलाई निकै भावुक हुँदै सम्झेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका दिवंगत उपाध्यक्ष सुभाषचन्द्र नेमाङको अडानकै कारण 2072 असोज 3 गते नेपालको संविधान जारी भएको बताएका हुन्। मंगलबार निधन भएका नेमाङको बिहिबार दिउँसो पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। नेमाङलाई अन्तिम विदाई गरेर फर्किएका ओलीले 72 सालमा संविधान सभाको अध्यक्ष रहेका सुभाषचन्द्र नेमाङको अडान र सक्रियताकै कारण संविधान जारी गर्न सम्भव भएको बताएका छन्। उनले लेखेका छन्, प्रिय साथी सुभाषचन्द्र नेमाङलाई सदाका लागि विदाई गरेर आर्यघाटबाट फर्किएपछि आज मैले 8 वर्ष अघि यसै समयको डायरीको पाना पल्टाएँ। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, त्यस कठिन बेलाको दृश्य आँखा अगाडि आयो। नेपालमाथि नाकाबन्दीको हल्ला चलिरहेको थियो। सुरक्षाको कारण देखाएर सीमानाकामा गाडी रोकिन थालिएका थिए। भूकम्पले ठूलो क्षतिबाट उठ्न सकेका थिएनौँ। अत्यावश्यक इन्धनको अभावले बजारमा हाहाकार सुरु भइसकेको थियो। संविधान जारी गर्ने समयमै विभिन्न जातीय, क्षेत्रीय र धार्मिक समूहलाई उत्तेजित बनाउने काम हुँदा पनि त्यसलाई सम्हालेर संविधान जारी गर्न सफल भएको केपी शर्मा ओलीले बताएका छन्। दर्शक पनि यसैबीच यता गत मंगलबार बिहान त्रिभुवन विमानस्थलबाट करिब 1 केजी 960 ग्राम सुन प्रहरीले बरामद गरेको थियो। यसैमा 1 किलो सुन तस्करीमा तरुण दलका नेता संलग्न भएको खुलासा भएको छ। उनको दुवै गाडी परेक भएको पुष्टि भएको छ। दर्शक बिन सुन काभ्रे खानीखोला गाउँपालिका 3 का बाबुलाल दोङले मलद्वारमा लुकाएर ल्याएका थिए। हिमालयन एयरलाइन्स मार्फत मंगलबार बिहान दुबईबाट उनी काठमाडौँ आएका थिए। जिल्ला प्रहरी
परिसर काठमाडौँको टोलीले उनलाई विमानस्थलबाट बाहिरबाट पक्राउ गरेको थियो। उनलाई पछ्याउँदै गएको प्रहरी टोलीले सुन लिन आउने काभ्रेको रोसी गाउँपालिका 3 घट्टेकोलाका जगत लामा र महाभारत गाउँपालिका 3 सानै पोखरा घर भई बनेपा बस्दै आएका मिङवाङ दोर्जे साङताङसम्म प्रहरी पुगेको थियो। उनीहरूसँगै प्रहरीले सुन लिने प्रयोग भएको क्रेटा गाडी र बुलेट बाइक पनि बरामद गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता कुमोद ढुङ्गेलका अनुसार दोर्जे र जगतसँगै बागमती प्रदेशको 01275996 नम्बरको क्रेटा गाडी र बागमती प्रदेशकै 0203 8517 नम्बरको बुलेट बाइक पनि बरामद गरेको थियो। उच्च प्रहरी स्रोतका अनुसार उक्त क्रेटा र बाइक दुवै काङ्ग्रेस तरुण दलका नेता विकास लामा भन्ने विकास युङजङको रहेको खुलासा भएको छ। विकास लामाको नाममा रहेको एक गाडी करिब 1 किलो सुन तस्करीमा प्रयोग भएको प्रहरीले दावी गरेको छ। दर्शकबिन यसैबीच यता सुन तस्करी प्रकरणमा शक्तिशाली जोगाउने प्रहरी अनुसन्धान देखिएको छ। ओरालीमा सिआइबीको शाखा गएको भन्दै सबैले आलोचना गरेका छन्। 1 क्विन्टल बढी तस्करीको सुन बरामद भएको राजस्व अनुसन्धान विभागको दाबीसँगै उसले एकल अनुसन्धान अगाडि बढायो। अपराधको प्रकृति सङ्गठित र अन्तर्देशीय रहेकाले अनुसन्धानमा प्रहरी समेत मिसाउनु पर्ने आवाज उठिरहेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धानको जिम्मेवारी पायो। यो बीचमा माओवादी केन्द्रका शक्तिशाली नेता अनि नेता पुत्रसँगै माओवादी नेताको संरक्षणमा रहेका व्यापारीहरू समेत पेलिँदै गए। कृष्णबहादुर महराका महरा पुत्र राहुल महरा, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको छोरा दिपेश पुन, माओवादीका उपमहासचिव वर्षमान पुन अनि उनको श्रीमती ओन्सरी घरती मगर जोडिए। यति मात्रै होइन, अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी, विधे ल्याबका सञ्चालक भीमकान्त भण्डारीसम्म सुनकाण्डमा जोडिएका थिए। भेपमा लुकाएर ल्याइएको 9 किलो सुनको अनुसन्धानका लागि राहुल पक्राउ परे। दिपेश लगायत केहीसँग प्रहरीले बयान पनि लियो। बुधबार ब्युरोले अनुसन्धानको प्रस्तावित राय सुझावको संक्षिप्त विवरण सार्वजनिक गर्यो। हङकङमा रहेका चिनिया नागरिक र नेपालमा रहेका चिनिया नागरिकहरूले नेपाली नागरिकहरूलाई परिचालन गरेर 300 किलोभन्दा बढी सुन तस्करी भएको दावी गरेको ब्युरोले तस्करीमा संलग्न देखिएका 50 जनाको नाम पनि सार्वजनिक गर्यो। ब्युरोले 9 विदेशी र 23 नेपालीलाई पक्राउ गरेको थियो। 14 विदेशी र 4 नेपाली फरार रहेको उल्लेख गरिएको विवरणमा गर्दा माथि उल्लेखित गरिएका कसैको नाम छैन। धन्न अमला रोकाको नाम फरार प्रतिवादीमा राखियो ब्युरोले, तर ब्युरोको सिफारिस नै अन्तिम होइन। सरकारी वकिलको कार्यालयले प्रतिवादीको सूची हेरफेर गर्न नै सक्नेछ भनेर बताइएको छ। दर्शकबिन यसैबीच माओवादीको संरक्षणमा हुर्किएको भीमकान्तलाई दर्शक महानुभावहरू सिआइबीले बचाएको समेत बुझिएको छ। दर्शकबिन अपराधको श्रृङ्खलाबद्ध आरोपले लडाकु पृष्ठभूमिमा समेत छोपिएको देखिएको छ। एकपछि अर्को गम्भीर अपराधमा जोडिएका कृष्णबहादुर महरा समेत यति बेला छोड दिएपछि चर्को आलोचना भएको छ। वर्षमान पुन अनन्त पनि दर्शक महानुभावहरू यसबाट के साँच्चै जोगिएका हुन् त? सिआइबीको शाखमा धक्का लागेको छ भनेर कतिपयले सामाजिक सञ्जालमा लेखिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनुहोला। यद्यपि अनुसन्धान भने जारी भनेर सिआइबीले राखेको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भोलि न्युयोर्क जाने भएका छन्। त्यतैबाट चीन भ्रमण गर्ने भएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबार संयुक्त राष्ट्र सङ्घीय महासभा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्ने भएका छन्। महासभाको 78औं सत्रमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री न्युयोर्क जान लागेको परराष्ट्र मन्त्रालयले बिहीबार जारी विज्ञप्तिमा जनाएको छ। प्रधानमन्त्री प्रचण्ड त्यहाँबाट 5 असोजमा चीन भ्रमणमा जाने पनि तय भएको छ। प्रधानमन्त्री प्रचण्डले 4 असोजमा महासभालाई सम्बोधन गर्ने कार्यक्रम छ। 3 वर्षपछि नेपालबाट महासभामा प्रधानमन्त्री स्तरमा सहभागी हुन लागेको हो। गत वर्ष परराष्ट्र सचिव भरतराज पौडेलले सम्बोधन गरेका थिए भने त्योभन्दा अघिल्लो वर्ष तत्कालीन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले महासभालाई सम्बोधन गरेका थिए। प्रधानमन्त्री प्रचण्ड महासभामा सहभागी हुने प्रतिनिधिमण्डलका प्रमुखहरूको सम्मानमा अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा आयोजित स्वागत समारोहमा पनि सहभागी हुने कार्यक्रम छ। यो कार्यक्रम
कार्यक्रम 2 असोजका लागि तय भएको छ। यद्यपि स्वागत समारोहमा अमेरिकी राष्ट्रपति जो बाइडेनसँग द्विपक्षीय साइडलाइन वार्ता गर्ने समय हुँदैन। बाइडेनले प्रतिनिधि मण्डललाई स्वागत गर्ने र तस्बिर खिचाउने कार्य मात्रै गर्ने बताइएको छ। न्युयोर्कमा रहँदा प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य सम्बन्धी सम्मेलन तथा जलवायु महत्त्वाकांक्षाका सम्मेलनमा सहभागी हुने कार्यक्रम छ। यो साइडलाइनमा हुने महत्त्वपूर्ण कार्यक्रम हो। प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस लगायतका उच्च अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन यसै सभालाई सम्बोधन गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणतर्फ लाग्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाले संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। सभामुख देवराज घिमिरेले बैठकमा राखेको शोक प्रस्ताव सभाले सर्वसम्मतले पारित भएको छ। बैठकले सुभाष चन्द्र नेमाङको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवार प्रति गहिरोसम्म वेदना प्रकट गरेको छ। यसअघि राष्ट्रिय सभाले वर्तमान प्रतिनिधि सभाको सदस्य सुभाष चन्द्र नेमाङको निधनमा शोक प्रस्ताव पारित गरेको थियो। बैठकमा पूर्व सभामुख समेत रहेका नेमाङको चिर आत्माको शान्तिको कामना गर्दै 1 मिनट मौन धारणा समेत गरिएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भदौ 29 गते दिउँसो 1 बजे बस्ने बताइएको छ, अर्थात् आज 1 बजे बस्ने बताइएको छ। सुभाष चन्द्र नेमाङ नेकपा एमाले पार्टीको तर्फबाट 2084 साल र 2052 सालमा राष्ट्रिय सभा सदस्य, 2056 सालमा प्रतिनिधि सभा सदस्य, 2063 सालमा पुनर्स्थापित प्रतिनिधि सभा सदस्य र व्यवस्थापिका सांसद सदस्य, 2072 मा रूपान्तरित व्यवस्थापिका सांसद सदस्य, 2074 मा 2079 मा प्रतिनिधि सभा सदस्य भएका थिए। सुभाष चन्द्र नेमाङ विक्रम सम्वत 2063 मा पुनर्स्थापित प्रतिनिधि सभाको सभामुख, 2063 सालमै व्यवस्थापिका सांसदको सभामुख तथा 2065 साल र 2070 सालको संविधान सभाको अध्यक्ष भएका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लाग्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका बर्खास्तमा परेका पूर्व सांसद ढाका कुमार सुरेशलाई अज्ञात समूहले धारिलो हतियार प्रयोग गरी घाइते बनाएको दुष्प्रचार गर्ने युवक पक्राउ परेका छन्। विद्युतीय कारोबार ऐन 2063 विपरीतको कसुर साइबर अपराधमा स्याङ्जाको आदिखोला गाउँपालिका 5 ठुली बहराका 35 वर्षीय सूर्यबहादुर रेग्मी पक्राउ परेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान सांसद तथा विवादास्पद व्यक्ति डाक्टर ढाका कुमार सुरेशलाई अज्ञात समूहले उनकै निवास अगाडि धारिलो हतियार प्रयोग गरेको छ।